देशमा सुशासन ल्याउन आएका हुन् बुझ्नुभयो नि देशमा नेपाली जनता बसेका छन् यिनका छोरा छोरी हौ हामी इनले हामीलाई क्लियर गर्नुपर्छ आज त्यो बौला कान्दा गरेछ मिडियाले सोध्यो भने पनि बोल्दैन म भगवान हुँ भन्छ म ज्योतिषी हुँ भन्छ फेरि मिडियाले सोध्यो भने पनि हिजो सब टाउकाको मोल तोक्ने त्यही सेरे थिए देश बिगार्ने नि सेरे हो सिंहदरबार बिगार्ने नि सेरे हो राष्ट्रिय भाउजू हेर मेरियामा राष्ट्रिय भाउजू त चमत्कारी छम्म छम्म नाचि त्यो गानामा मैले कस्तो नाचिदिएको हेर यहाँ आज हालत सम्पत्ति कमाएर के भयो त तपाईँले मराल गरे काम चाहिँ बिर्सिनु भयो देशको लागि जनताको लागि के काम गरे भन्नु एउटा एउटा भनिदिनु ल भनिदिनु तपाईँ कुनै पनि अहिलेसम्मका 2047 सालदेखिका अहिले उता हेर्छन् मिडियाहरू हेर्न प्रश्न सोधेर सोधे प्रश्न निकाल क्या 2021 सालदेखिका जति पनि झोले बाँचेका छन् नि यी झोले सब फटा हो यी सिंहदरबारमा जो प्रधानमन्त्री मन्त्री भए कामै नगरी सभामुख भयो होला त के काम गरे त बताउनु के काम सभामुखले के काम गर्छ सभामुखले त तपाईँको लागि गर्छ मेरो लागि गर्छ अनि उहाँ बोल्नै दिँदैन त अर्डर अर्डर भन्छ त सभामुख सभामुख के को लागि बसेको तपाईँलाई जब त्यति कुरा थाहा छैन भने तपाईँ किन बोल्नुहुन्छ तपाईँको उत्तर सुन्न खोजेको छ तपाईँलाई अनि तपाईँलाई थाहा छैन हामीले नै भनेर हुने हामीले भने घर बसेर हामीले तपाईँबाट किन दौडेर पावर कतिसम्म हुन्छ एउटा त भनिदिनु न मिडिया दाजुभाइ सुन्नु सभामुखले छ नि राष्ट्रपतिलाई पनि शपथ दिन्छ बुझ्नुभयो त्यो त झा सिम्पल कुरा थाहा धेरै बोल्नुहुन्छ तपाईँ अनि पूर्व सभामुखलाई सुनकाण्डमा पनि हाँस्नुहुन्छ तपाईँ त्यस्तो मान्छे सुनकाण्डमा छ भनेपछि के को लागि पठाएको गोठालो रहेछ त त्यो नेपाली जनताको हितमा भन्नु त जेल हाल्दैमा समाधान हो सुन्नु जेल हाल्दैमा समाधान हो अनि त्यो सेन्टर जेल किन बनाएको कसका लागि बनाएको बन्द गर्नुपर्छ भनेर बोल्न सकेला नि त अभियान चलाउन सकेला नि त एकछिन सुन्नु न त्यो जेल चाहिँ किन बनाएको अदालत किन पुलिस र जेल नभए देश छ नि थाहा छ तपाईँलाई एकछिन सुन्नु न पुलिस नेपालमा त्यस्तै बनाउनु पर्यो शान्ति ल्याउनु पर्यो यो अन्याय अत्याचार जघन्य अपराध गर्ने भन्दा गर्नै नसक्ने गर्दै नगर्ने मान्छे बनाउन सकिन्न यस्तो हुन्छ त्यो गर्नको लागि पहिला तपाईँबाटै सुरु गर्नुपर्छ त्यो हुनको लागि यहाँ त पालै पालो उसले उसलाई उसले उसलाई हाल्ने चलन बस्यो हेर्नुहोस् रविमाथि पनि तपाईँले धेरै रविको गुणगान गाउनु भएको छ मैले कुन दिन गुणगान गाएँ जहिले पनि गाउँ न मैले रविको नुन खाएको छ न रविको सुन लिएको छ न रविसँग बस्छ जहिले पनि गुणगान छ तपाईँको होइन भोलि रविको नि पालो आउँछ कि आउँदैन सुन्नु न रविको पालो आउला कि नआउला ल भन्नुहोस् त रवि रत्न चुडाल भनेको राम्रोको लागि बोल्ने होइन रविको पालो आउला कि नआउला त किन आउँदैन संसदमा हेर्नुहोस् त काङ्ग्रेसले तपाईँले राजीनामा दे सहकारी ठग गृहमन्त्री राजीनामा दे भनेर भनेर अवरुद्ध गरिरहेको छैन काङ्ग्रेसले कस्तो शब्द गर्छ कि एक त त्यसै पनि सरकार छैन भन्छ तीमाथि प्रधानमन्त्रीले सिफारिस गरेर गृहमन्त्री बनिसकेपछि यो देशमा प्रधानमन्त्री नै छैन जस्तो बनाइदियो काङ्ग्रेसले हेर्नु गृहमन्त्रीको सिफारिस प्रधानमन्त्रीले गर्छ के आज चोरै हुन् त भ्रष्टाचारी नै संविधान झोलाओ न यार संविधानमा चाहिँ किन लेखेको फौजदारी मुद्दामा लागेको व्यक्ति चाहिँ कुनै पनि राष्ट्रियको पदमा बसेर सरकारी कार्यक्रम गर्न सक्दैन भनेर संविधानमा चाहिँ किन लेखिन्छ क्या यो के हो यो नेपाली जनतालाई मात्रै हो संविधान भने यहाँ संविधान पढेर जाने संविधानको शपथ खानेलाई चाहिँ त्यो कानुन लाग्दैन र तपाईँहरू मसँग मजा गर्नुहुन्छ ए गगन थापा ठिस भयो यो बौला नेपाली जनताले एउटा कुरा नबुझेको यति बेला सरकार माओवादीकै छ तर पक्राउ पनि धमाधम माओवादीकै मान्छे पक्राउ पर्नु र विशेष गरी यति बेला सुन काण्डलाई विशेष प्राथमिकता दिनुको मुख्य रहस्य चाहिँ के छ तपाईँले कसरी बुझ्नुहुन्छ यो सबैभन्दा ठुलो रहस्य के छ भने हाम्रो गणतन्त्रको पिता भनेर प्रचण्डलाई मानिन्छ होइन गणतन्त्र ल्याउँदाखेरि जुन एउटा हामीलाई 12 वर्षदेखि 18 वर्षका बच्चालाई जङ्गलमा लगेर एसएलआर बोकाएर हातमा बाइबल थमाएर गाई र गोरुको मासु खुवाएर तिमीहरूको अधिकार तिमीहरूले पाउँछौ लड भन्ने यही प्रचण्डजी हो नि त लडाईँकै हिसाबले कुरा गर्ने हो भने त पृथ्वीनारायण शाहले पनि लडाइँ गरेर युद्ध गरेरै एकीकरण गरेको हो पृथ्वीनारायण शाहको युद्ध र प्रचण्डको युद्ध हुँदैन थियो पृथ्वीनारायण शाहले चाहिँ ब्रिटिससँग युद्ध गर्नुभएको थियो विदेशीसँग युद्ध गर्नुभएको थियो आफ्नो जमिनलाई कब्जा गर्नुभएको थियो यी युद्ध गर्नेले चाहिँ दाजुभाइ पनि मारे देश पनि बेचे नि त आज तपाईँहरू प्रत्येक पत्रकारले देखाएको त यही छ
छनी त हैन तपाईहरुले यही आज संसार रुवाउनु भएको छ नि त तपाईहरुले हैन सिंहदरबारका प्रत्येक कुराहरु मिटिङहरु ल्याएर तपाईहरु देखाइदिनुहुन्छ मान्छेका आँखामा खुशीको मुहार छैन 72 सालदेखि त यो देशमा सराप लागे जस्तो भएको छ त्यो हिसाबले गर्दा म के भन्छु भने यो चोटी प्रधानमन्त्रीले ग्रीन सिग्नल दिनुभएको छ किनभने उहाँले बुझ्नु भएको छ अब कसरी हाल्न सक्नु भएन भने कांग्रेससँग मिल्नु भएको छ भ्रष्टाचार जति सबै कांग्रेसमा छ हेर्नु है अब तपाईको गृहमन्त्री को छ नारायण काजी श्रेष्ठ भ्रष्टाचार जति माओवादीमा छ नि दुर्गे प्रसाईलाई त पकड्न सकेन नारायण काजी श्रेष्ठले उनले सिधै तपाईहरु पत्रकार सम्मेलन गरेर भन्दिनु भएको थियो त मलाई ठुलठूला नेताको फोन आउँछ म कसैलाई पक्रिन सक्दिन भनेर सिलेन्डर गर्नु भएको थियो उहाँले तपाईहरुले नबुझेको त्यो हिसाबले गर्दा रातोरात यो सेटिङ गरेर एउटा नयाँ नियुक्त जुन जनताले चाहेका छन् एउटा गणतन्त्रको फूल लोकतन्त्रमा आएको रवि जीलाई चाहिँ एउटा गृहमन्त्री दिउँ भनेर रवि रासपाले चित्त बुझेर गएको पनि होइन रविलाई जबरजस्ती हालिएको छ त्यो हिसाबले गर्दा खेरि उहाँले चाहिँ ती भ्रष्टाचारीहरूलाई पक्रनु हुन्छ हिजोसम्म उहाँले टिभी भित्र बसेर तिनीलाई पक्रने कुरा गर्नु हुन्थ्यो नि त भने प्रचण्ड जीले चाहिँ एउटा राम्रो अभिनय गरेको यहाँ देखिन्छ यदि प्रचण्डको अभिनय हो भने आफ्नै कार्यकर्तालाई पक्रिने अभिनय चाहिँ कस्तो हो अनि भ्रष्टाचारी भएपछि हामी किन बौलाका छौ त प्रचण्ड जीले एजेन्डाको एजेन्डा 10 वर्षदेखि कुनै पनि पदमा बस्न नपाउने अध्यक्ष खान नपाउने प्रधानमन्त्री खान नपाउने जनताको छोरो देशको प्रधानमन्त्री हुने कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति सबै कुरा जनताले गर्ने भोग चलन सबै जनताले गर्ने तिमारको अधिकार हामी दिलाउँछौं भनेर घरघरबाट बच्चा उठाएर लाने उहाँ होइन त भने त्यो अधिकार दिनको लागि उहाँले सक्नु भएको थिएन जनता रोडमा निक्ले के हो प्रचण्ड जी भनेर प्रश्न सोध्न थाले उदरको भन्दा खतरनाक रूप लिन थाले किन त्यतिखेर प्रचण्डलाई हिरो बनाउने हामी नेपाली जनता थियौ यो उमेरका व्यक्तिहरू हामी बोल्न थाल्यौं र उहाँलाई पचेन नपचेपछि उहाँले जुन सृष्टि गर्नु भएको थियो ती सृष्टि गर्नेमा चाहिँ उहाँका सन्तानहरू गतिलाई निक्लेनन् जस्तो दुर्गे प्रसाई एकतिर बाउडेर हिँडो आङ्काजी एकतिर बाउडेर हिँडो बाबुराम एकतिर हिँडो विप्लव यति छताछुल्ल बनाइदियो माओवादीले त्यो हिसाबले गर्दाखेरि यो अपराध हो भनेर उहाँको दिमागमा केही राम्रा कुराहरू आइसकेपछि विदेशीको तिरबाट पनि दबाउ भइसकेपछि उहाँले केही एक्सन लिएको उहाँको सृष्टि राम्रो छ भन्दै गर्दा उहाँ आफै परिवारवादमा हुनुहुन्छ परिवारवादमा उहाँ हुनुहुन्छ र त अब सुध्रिनु हुँदैछ त उहाँ पनि जेल जाने हो उहाँ चाहिँ कुन त दुलले द्वारा आएको हो र तपाईँको मतलब प्रचण्ड फेरि जेल जाँदैछ उहाँ एउटा तपाईँले हामीले के विचार गर्नुपर्छ भने अहिलेको प्रधानमन्त्रीमा एउटा खुबी छ बुझ्नुभयो नि उसमा के छ भने राजनीतिकमा आलोचना छ उसको बुझ्नुभयो नि ऊ प्रधानमन्त्रीले के गर्छ भने आलोचना खपिने हो क्या उसले ऊ नेता हो नि त देशको होइन भने उसको एउटा शक्ति यस्तो छ प्रधानमन्त्रीजीको कि उसले चाहिँ आफ्नो एउटा अधिकारलाई कटिबद्ध तरिकाले बसिया छ नभए 31 सिटको प्रधानमन्त्री कसरी हुन्थ्यो बनाइयो बुझ्नुभयो नि तपाईँले त्यो हिसाबले गर्दा उसले के बुझे भने अहिलेका प्रधानमन्त्रीले म प्रधानमन्त्री छु सबै कुरा दाक्षी म माथि छ नेपाली जनता फेरि प्रचण्ड माथि नि खबरदार गर्दैछन् नि त यो चोर अम्लोले देखाउँदैछन् नि त भने प्रधानमन्त्री प्रचण्डले के बुझे भने अब उनलाई के छ मतलब उनले अब देशको लागि दुई तिनवटा न्याय गरिदिए भने त भयो नि त भने म केही गर्छु र मेरो पनि सजाय म काट्छु भन्ने प्रचण्डलाई छ पत्रकार जगतको हरेकको एउटा के हुन्छ भने शङ्का गर्ने बानी जे कुरामा नि शङ्का गर्ने यदि मान्निने हो भनेदेखि अहिलेको प्रधानमन्त्रीले पक्राउ गर्नुभएको छ नि यसभन्दा अगाडि पनि पक्राउ परेको हो र उनीहरू पक्राउ परेपछि अस्पताल भर्ना हुन्थ्यो अस्पतालबाटै जाने गर्थ्यो अबको मोहराले के गर्छ त्यस्तो हुँदैन भैरवबाट काठमाडौँ आउँदै गर्दा ऊ अस्पताल भर्ना हुन्छ कि तपाईँको मोहरा होइन नि विनोद चौधरीलाई पनि पक्राउ खोजी जान्छ अब अरुण चौधरीलाई पनि जान्छ तपाईँको अनि अर्को कुरा के भन्नुहुन्छ भने दुर्गा प्रसाई छ होइन ठुल्ठुला व्यापारीहरू दुर्गा प्रसाद आफै बिरामी हुनुहुन्छ पक्राउ परेको भोलिपल्ट उहाँ बिरामी भयो भने फेरि अस्पतालबाट उसले नाटक गर्ने हो कहिले सुई हानेको देखाउँछ म बिमारी भने भन्छ अहिले त ठुलो माछा पक्रिने साथै चिरावे हस्पिटलमा भनेर आउँछ त सर यो हुनेवाला केही छैन फेरि भयो भने के गर्ने यो अवस्थामा यस्तो भयो भने के गर्ने त्यस्तो हुँदैन किनभने यो अहिले प्रचण्ड योभन्दा अगाडि पक्रेको पनि प्रचण्ड सरकार हुँदा नै पक्रेको जबै त्यसैमा पुगेका होइन होइन राजनीतिमा साम दाम दण्डभेद हुँदैन राजनीतिकमा वर्ग र लिङ्ग छुटिँदैन राजनीतिकमा बिमारी भए मलाई एचआइभी लाग्यो मलाई ब्लड क्यान्सर भयो मेरो मृगौला फेल भयो मेरो घाँटीमा क्यान्सर छ भन्न पाइँदैन यहाँ देशको क्यान्सर हो यिनीहरू भनेको राजनीतिमा हुँदैन तर नेपालमा चाहिँ हुन्छ अब कसरी हुन्छ गृहमन्त्री रविजी गएपछि तिमीहरू हामीहरू के सोध्दैछौ मिडिया दाजुभाइ तपाईँ हामी यत्रो वर्षदेखि म चिल्लाउँछु तपाईँहरूले खिच्नुहुन्छ दुनियाँको खिच्नुहुन्छ सिंहदरबारको खिच्नुहुन्छ खिच्नु चाहिँ के को लागि भएको
हामीले यही पकड भ्रष्टाचारीलाई पकड भनेर खबरदारी गरेको होइन र तपाईहरु कस्ता कस्ता कानलामा गरे पनि यही शब्द निकाल्नु हुन्छ देशको भूभागहरु देखाउनु हुन्छ नेताले लुटे भन्नु हुन्छ आज ती लुटेरालाई पकड्दाखेरि हामीले दुःख लिन जरुरी छैन नि त छ त भन्नु त त्यो हिसाबले गर्दा हामीले के बुझ्नु पर्छ भने राम्रोको लागि साथ दिने हो नेपाली नागरिकले आफ्नो अधिकार खोजेको हो आफ्नो अधिकार के खोज्यो स्वास्थ्य शिक्षा कृषि खोज्यो घाँसबास कपास खोज्यो राष्ट्रिय राष्ट्रियता पहिचान र नागरिक खोज्यो अब यी चीज यिनले दिनै पर्छ जल्ला हामीले बाउ बनाएर पठायौ जल्ला हामीले राष्ट्रिय पिता बनाएर पठायौ भने आज प्रचण्ड जीले दिन सक्नु भयो भने त जुत्ताका माला लाग्ने दिन आका छन् त प्रचण्ड जीका त्यो हिसाबले गर्दा हामीले के बुझ्नु पर्छ भने अहिलेको सरकारले जुन निर्णय लिदैछ त्यो निर्णय लिदाखेरि भोलि प्रचण्डलाई हामी कालका मुखबाट बचाउँछौ हामीलाई माओवादीकोले कुनै मान्छेले गर राम्रो काम गर भने पनि हामी उहाँलाई काँधमा राख्छौ एमालेकाले गर गरे भने पनि काँधमा राख्छौ राजा आएर गरे भने पनि हामीलाई कुनै व्यक्तिको मतलब छैन हाम्रा हितमा जल्ले काम गर्छ हामी त्यसलाई साथ दिन्छौ हामीलाई 20 रुपैयाँ केजी प्याज दियाओ हामीलाई 20 रुपैयाँ केजी टमाटर दियाओ वर्ष दिन छोराछोरीले 2000 मा पढाइ दियाओ टेक्नोलोजी ल्याई दियाओ कृषिमा ध्यान दियाओ बाटा घाटा निकाली दियाओ हाम्रा हरेक इच्छाहरु पूरा गरि दियाओ हाम्रा करहरु हामीलाई देखाइ दियाओ हाम्रा करले राष्ट्रियलाई बनाओ हाम्रा कर लगेर हाम्रो लागि केही गरि दियाओ हामी यी चीज माग्न आका हौ हामी कसैका पद खोज्नलाई कसैको व्यवस्था चेन्ज गर्न हामी व्यवस्था हैन अवस्था परिवर्तन गरौ ड्राइभर चेन्ज गरौ टायर चेन्ज गरौ ट्युब चेन्ज गरौ जसरी गाडीलाई गर्छौ त्यसरी चेन्ज गरौ भनेर हामी आका हौ त्यो हिसाबले गर्दा अगर हामीलाई यति भन्दा भन्दै पनि यो अवस्थामा यो व्यवस्थामा हामीलाई यो चीज मिल्दैन भने भोलि अर्को विकल्प भनेको त राजा हो फेरि जनताले त फेरि अर्को विकल्प खोज्छ त्यो हिसाबले गर्दा प्रचण्ड जी कन्नु हुँदैछ प्रचण्ड जी कोशिश गर्नु हुँदैछ प्रचण्ड जी मर्न पनि खोज्नु हुँदैछ उहाँले सकिराख्नु भएको छैन अझै पनि अपराधीहरू भटक भटक गरिराखेका छन् सेक्टर जेल भत्रगोल सबै भरिन्छ त्यो हिसाबले गर्दा पहिलाको जस्तो जेलमा फ्यासिलिटी पहिलाको जस्तो नेताहरू बाहिर निक्लिने पहिलाका जस्ता आउटर जेलमा त्यस्तो हुँदा अब रवि जीले जेलमा पनि ब्रिफिङ गर्नुहुन्छ त्यो हिसाबले गर्दा उहाँ भनेको हाम्रो होम मिनिस्टर हो र सबै सेवा उहाँले गर्नुपर्छ र उहाँले हामीलाई यी चीजहरु दिनुभयो भने उहाँलाई हामीले कालका मुखबाट पनि बचाउन सकिन्छ किनभने सिंहदरबार त हामी के धेर होइन 50,000 गयौँ भने पनि घेर दिन्छौँ पुलिस प्रशासन गृह मन्त्रालय सबै रविजीको हातमा हुन्छ त्यो हिसाबले गर्दा हामी रविका अगाडि चोर छन् बास हातकडी लाउन देर छ दिनको एकजना हालो भने पनि एक महिनामा 30 जना भनेपछि 3 महिना गृह मन्त्री भइसक्दा खेर रविजीले 90 जना चोरहरू हाल्नु यहाँ 90 जना 10,000 छन् झोलीहरू विदेशबाट ल्याउनु छ सबैलाई ल्याउनु छ तपाईँको यति छन् अपराधहरू पैसाहरू कब्जा गरेर बसेका छन् ब्याङ्कहरू कब्जा गरेर बसेका छन् विदेशीहरूको जालो मौलाको छ एनजिओहरू बिग बिग्दी खोलेका छन् जनताहरू जेपिटी बोल्दैछन् अभियन्ताहरू जेपिटी गर्दैछन् मिडियाहरू आफ्नै तरिकामा बगिराखेका छन् ग्रुप ग्रुप भएर हिँडेका छन् एक आपसमा भड्काउँछ भाइचारा छैन चेलीबेटी छैन अनि दुर्गे पर्सै जस्ता बौलाहरू स्टेजमा बसेर चेलीबेटी भुँडी बोकेर आउँछन् व्यापारी सुन बोकेर आउँछन् भन्छ उसैले बोकेर आएको सुनको लौलो बौलाले मेरो घरमा 12 केजी सुन छ भन्छ मेरा 100 बिघा जग्गा छन् भन्छ मेरो 100 वटा घर छ भन्छ अब सबै ब्याङ्कले लान्छ दुर्गा वर्षैको तपाईँले बारम्बार ओकालत गरेको होइन देशको विरोध गर्दै आउनु भएको छ नि तपाईँको त आफ्नो स्वयं मामा पनि हुनुहुन्छ मैले विरोध के को लागि आज म तपाईँहरूलाई सोध्छु मामा र तपाईँको एजेन्डा त एउटै छ भ्रष्टाचारलाई नै समाउने हो भन्ने तपाईँ मामासँग चाहिँ किन मिल्न सक्नुहुन्छ तपाईँलाई भन्छु तपाईँको र मेरो के मिल्छ तपाईँको र मेरो व्यवहार मिल्छ अनि तपाईँ मेरो अगाडि छ सबैसँग व्यवहार मिल्नुपर्छ दुर्गा पर्सीसँग कसरी सुन्नु दुर्गा पर्सीसँग म कुन आधारले मिल्ने भन्नु त अब ऊ के भन्छ म फागुने गते राजा ल्याइदिन्छु मङ्सिर 27 गते देश कब्जा गरिदिन्छु राष्ट्रिय झन्डा चेन्ज गरिदिन्छु र पैसा चेन्ज गरिदिन्छु प्रचण्ड सेरेओली तेरो इन्काउन्टर हानिदिन्छु 1000 वटा राउन्ड गोली छन् ए जनता हो महेन्द्र रोडमा नि गएर सबै हग्न बस भन्छ यहाँ काठमाडौँ टुडी खेलमा ल्याउँछ र त्यो बालनलाई सफा गर्नको धास्ती दुःख दिएर हैरान बनाएको थियो अब रविजीले हाल्ने होइन दुर्गेलाई त नेपाल राष्ट्र ब्याङ्कले हाल्ने हो सम्पूर्णलाई छिटो छिटो पोको पारेर हाल्नु हामी यति खुसी छौँ एउटा व्यापारी र एउटा व्यक्तिले यति बेला राज्य हल्लाइराख्दा राज्य चाहिँ के गरी बसेको राज्य केही हेरेको थिएन हल्लाको मात्रै थियो अब हल्लिँदैन अब घन्टी बज्छ
मतलब रवि गृहमन्त्री भएपछि अब कोही पनि हल्लिने वाला छैन अनि हल्लि कहाँ गएर पगडी दिए हेर्नु त भाग्दै थियो इन्डिया तिर होला त्यो कृष्ण मोरा कृष्णबहादुर मोरा भागेको हो नि त मोरा त मोरो आमा चिन्नु कस्तो मोरो जन्मेछ भन्छ नि त्यस्तै मोरो जन्मेछ यो जेल जाने जति सबै मोरा हुन अब हेर्नु यहाँ कुन जति सबै नुन अब म तपाईँलाई राखेर लसु हाम्रो त कहानी भएको छ यो कुन सुन लसु कस्तो सञ्जयको बाउ छोरा एकै एकै ठाउँमा हेर्नु यो त उहाँहरूले गरेको कर्तुसको काम हो त विश्वको जुनसुकै नेताले पनि भ्रष्टाचार गर्छ पेन्टागनभित्र पनि हुन्छ तर कति गर्ने क्या त्यो चाहिँ सीमित हुन्छ क्या विश्वमा को झुट बोल्दैन तर झुट पचाउने हुनुपर्छ क्या हरेक चिजको रुड हुन्छ क्या यहाँ त विदेशीले पुल हाल भनेर दिन्छ त्यो विदेशी आएर मैले हाल्न दिएको पुल कहाँ छ भनेर देखा भनेर गयो भने अलाङ टलाङ गरेर फेरि विदेश पठाइदिन्छ पुलै बनाएको हुँदैन यता पनि नाइके थिए जेल परे पनि नाइके नै बनिहाल्नु अन्त जेलको भाइ नाइके सहनाइके मूल नाइके सबै मलाई किन थाहा छैन तिमीहरूको प्रधानमन्त्री लगेर घुसाएको छ त अढाई वर्ष त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने अब जेल होस्टेल जस्तो थियो अब जेललाई जेल जस्तो बनाउँछन् रविजीले किनभने यिनलाई बिहान उठाएर त्यो शक्ति कपूरले लगाएको जस्तो कट्टु लगाएर यिनलाई चाहिँ रतुवा खोला हाम्रो उता झापातिर रतुवा खोला माई खोला भन्ने छ नभए कोशी ब्यारेकमा लगेर यिनलाई 12 घन्टा तरबुजा रोप्न लाउनुपर्छ तरबुजा गृहमन्त्रीले यति बेला सुन काण्ड मात्रै खोदारी राख्दा अन्य काण्ड पनि छन् यो पछिको काण्ड अब कुन चाहिँ हो कुन फाइल चाहिँ खोल्दैछ अब ललिता काण्ड छ ललिता काण्डमा सर्वेन्द्र खनाल हेर्नु प्रेस मिट गरिसके डराएर अब ललिता काण्डमा सर्वेन्द्र खनालले गरेकै छ 221 पन्ना छ 221 जना मन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूलाई केस छ कन्टेनमेन्ट घोटाला सुन्नु यता कोरोना काण्ड एनसिएल काण्ड व्हाइट बडी काण्ड सुन्नु यता दुर्गे पर्सै काण्ड विनोद चौधरी काण्ड अरुण चौधरी काण्ड शेरे काण्ड आर्जु काण्ड यी कलेज यी स्कुल ब्याङ्क ककस कहाँ हुन् यी प्रोपर्टी कहाँ छन् देशका मोठ मन्दिर कहाँ पुर्याएका छन् देशका सम्पत्तिहरू कहाँ एकीकरण गरेका छन् यो सब गृह मन्त्रालयबाट थ्रोटी पाएर बालेनको डोजर चल्छ जम्मा 128 वटा डोजर नेपालमा अब तिनले आल्ला तुल 24 घन्टा ड्युटी गर्दाखेरि पनि बन्द नगरी गर्दा पनि 3 वर्ष लाग्छ यो अभियान सिध्याउनलाई भने त्यति भूमाफियाहरूले कब्जा गरेर राखेका छन् सम्पत्तिहरू हिजो नौन गएका खोला थिएनन् कपनमा हिजो खोला तर्दाखेरि भेटिने खोला गायब भएका थिए खोलाभित्र त गाडी भेटिन्थे भने त्यो हिसाब र त्यो प्रविधिले चलेको देशमा सिध्याउनको लागि धेरै गाह्रो पर्छ र प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने गणतन्त्रमा जाउँ गणतन्त्रले लोकतन्त्र ल्याउँछ लोकतन्त्र नेपाली जनताको हितमा हुन्छ र नेपाली जनता सुकुम्बासी र दलित हुँदैन भनेर भन्ने यही प्रधानमन्त्रीका पालामा आज दिनकै आन्दोलन दिनकै मान्छे गोली हानेर मार्ने दिनकै बलात्कार हुने भने यसरी त शान्त रहँदैन देश त्यो हिसाबले गर्दा यो देशको परराष्ट्रिय नीति यो देशको अर्थनीति र यो देशको सुरक्षा नीति विदेशीका हातमा हुनुका कारणले गर्दाखेरि यो देशको अर्थतन्त्र डमाडोल भएर यो अर्थतन्त्रले नेपाली जनतालाई नै टर्चर दिएपछि नेपाली जनता माउरीको तरिकाले रोडमा आइसकेपछि यिनका आँखा 3 भित्ता च्यातेर फ्या परेका हुन् त्यो हिसाबले गर्दा यिनका आँखा फ्या परे यिनका कानमा झिरा हानियौँ यिनको मुटु हल्लिन थालो यिनको धोती खुसिन थालो त्यो हिसाबले गर्दा यिनले अब भटाभट आफ्ना छोरा नाति भाइ भतिजा साथी सब पक्रेर हाल्दैछन् किनभने सम्पत्ति जति सब यिनले कब्जा दुर्गे पर्सेलाई पक्रन गयो भने खबरदार भन्छ सिंहदरबारमा पैसा उसँग छ बिचरा प्रचण्डले के गर्नु विनोद चौधरीसँग 22 खरब छ पक्रियो भने आर्जु देउपा र शेरेको फोन जान्छ अरुण चौधरीलाई पक्रियो भने अदालतबाट छुटाइदिन्छ भने अपराधी त एउटै पक्रिन पाइँदैन यहाँ न्यायाधीश पक्रिन्छन् यहाँ पूर्व आइजिपीहरू पक्रिन्छन् सम्पूर्ण व्यक्तिहरू यो देशमा पक्रिन्छन् तपाईँले अघि भन्नुभयो अब बालेन शाहले दोजर चलाउँछ भन्दै गर्दा यसभन्दा अगाडि गृहमन्त्री अरुण छाने हुँदाखेरि हेलो लोकतन्त्रको दुश्मन भनेको तपाईँको भ्रष्टाचार हुन्छ अब भ्रष्टाचार अन्त्य भएपछि मात्रै लोकतन्त्र आउँछ अब लोकतन्त्र आउन नदिने कस्ता भ्रष्टाचारी हुन्छन् ठुल्ठुला नेता पक्रिनुपर्छ मन्त्री जेल जान्छन् प्रधानमन्त्री जान्छन् ठुल्ठुला व्यापारीहरू देश छोडेर पलायन हुन्छन् ठुल्ठुला व्यापारीहरू प्यारालाइज लाग्छ ठुल्ठुला व्यापारीहरू डिफिडेसनमा जान्छन् अनि मात्रै लोकतन्त्र आउँछ जस्तो इन्डियामा हल्का देखिन लागेको छ त्यो हिसाबले गर्दा हामी समय बन्नुपर्छ अहिलेसम्म देश बिगार्ने चाहिँ
दोषी भनेको हामी नेपाली जनता हो अगर लोकतन्त्र ल्याउनु पर्छ भने एउटै आमाका तीन करोड नेपाली दाजुभाइ हामी एउटै हौ भनेर हामी एउटै सभ्यतामा हिँड्यौ भने देश अवश्य पनि 10 देखि 18 वर्ष भित्रमा यो देश एउटा नयाँ नमूना रूपमा चिनिनेछ जनताले यति बेला नेताला भन्दा पनि स्वतन्त्र व्यक्तिलाई रुचाइ राखेको बेला काठमाडौँको मेयर बादेन शाहले जुन काम गर्नुभयो त्यसमा पहिला यसभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने बन्नु हुन्थ्यो नि त्यति बेला बन्नु भएको बेला उहाँले साथ दिएन भनेर उहाँ आफै यति बेला आक्रोशमा हुनुहुन्छ अब यो चोटी कतिको उहाँले साथ दिनुहुन्छ एकदम बालेनजीलाई फ्री छ गृहमन्त्रीजीबाट भर्खजीलाई पनि फ्री छ यसमा कुनै कोर छैन हामीले यसमा केही गर्नु पर्दैन र रविजीले गृह मन्त्रालयमा छिरेकै दिन के भन्नुभएको थियो भने नेपालका जति पनि भूमाफिया ओगटेका छन् सब डोजर लाउन थाल भन्नुभएको थियो अब बालेनको डोजर चल्छ फेरि 128 वटा डोजन आला तुल चल्छ 3 वर्ष लाग्छ यो अभियान सिद्ध्याउनलाई त्यो हिसाबले गर्दा बालेनको डोजर चल्छ नेपाली जनताको आवाज बुलाउनुहुन्छ र रवि रत्न चुडालको आवाज कहिले सुक्दैन यति भन्दै म बिदा माग्छु यही कुरा मैले गरेको थिएँ हस्ते